जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 417औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको उद्घाटन गर्नुभएको छ। प्रतिष्ठानमा आयोजित कार्यक्रममा महानिरीक्षक खनालले अहिलेको कोरोना महामारीको समयमा आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यको लागि अग्रपङ्क्तिमा परिचालित सुरक्षा सङ्गठनमा आबद्ध भई राष्ट्रसेवा प्रवेश गरेका नवप्रवेशी अधिकृतहरूलाई सावधानीका सम्पूर्ण उपायहरू अपनाउँदै उच्च मनोबल तथा अनुशासनसहित तालिम सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसअघि मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले नयाँ नियुक्ति भई तालिमको लागि प्रशिक्षण प्रतिष्ठान जान लागेका नवनियुक्त सशस्त्र प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई तथा तालिम सफलताको शुभकामना दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले हालै सोही प्रतिष्ठानमा सञ्चालित सिसम 14 क सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा सञ्चालित सिसम 14 ग सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रेमराज पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ भने सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 18 युवक अधिकृत तालिम र सिसम 14 ख सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विदुर खड्काको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा शिक्षालयले जनाएको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 16 इनरबामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट वीरगञ्जको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णभक्त ब्रह्मचार्यले उद्घाटन गर्नुभएको कुरा नम्बर 13 गण पर्साले जनाएको छ। इलाम जिल्लाको रोङ गाउँपालिका 6 सलकपुर र सूर्योदय नगरपालिका 5 सामलबुङमा इलाम जिल्लाका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई र सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालको उपस्थितिमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सलकपुर र बोर्डर आउटपोस्ट सामलबुङको स्थापना गरिएको कुरा बाहिनीले जनाएको छ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 7 साँदनीमा अस्थायी रूपमा कार्य सञ्चालन गर्दै आइरहेको सशस्त्र प्रहरी बल नेपाल अस्थायी सुरक्षा पोस्ट साँदनीलाई स्तरोन्नति गर्दै बोर्डर आउटपोस्ट साँदनी स्थापना र बैतडी जिल्लाको शिवनाथ गाउँपालिका 1 कुस्मौता घाटमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कुस्मौता घाटको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीको उपस्थितिमा स्थापना भएको कुरा बाहिनीले जनाएको छ। कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिका 5 डालपुर, कृष्णनगर नगरपालिका 6 भिल्मी, शुद्धोदन गाउँपालिका 5 हतिहवा र मायादेवी गाउँपालिका 4 चाकरचौडामा स्थापना भएका सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टहरूको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले छुट्टा छुट्टै कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ विपद सम्बन्धी गतिविधिहरू।
सिन्धुपाल्चोक जिल्लाको 12 विषय नगरपालिका 7 घुमथाङको नाग पुजेर भिरखर्कमा गत भाद्र 28 गते बिहान गएको पहिरोमा परि बेपत्ता भएका नागरिकहरूको खोज तथा उद्धारका लागि तत्काल सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट सशस्त्र प्रहरी उपरीक्षकको नेतृत्वमा परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै 5 जनाको जीवितै उद्धार गरेको छ भने सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वको 25 जनाको टोलीले बेपत्ता भएका नागरिकहरूको खोजी तथा शव उद्धारको कार्यमा निरन्तरता दिइरहेको कुरा गणले जनाएको छ। कैलाली जिल्लाको घोडागोडी नगरपालिका 10 स्थित कान्द्रा नदीमा मलामी गई नुहाउने क्रममा बेपत्ता भएका सोही नगरपालिका 4 बस्ने कालु साउथको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली र सुरक्षाबेस पहलमानपुरबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले खोज तलास पश्चात निजको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा बाइनले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका 8 कमलासी स्थित बोजेनी ड्याममा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका पाँचथर जिल्ला तुम्बेवा गाउँपालिका स्थायी वतन भएका योगेन्द्र लिम्बूको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ बरामद सम्बन्धी गतिविधिहरू। बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बागेश्वरी मातहत बोर्डर आउटपोस्ट कालाबन्जारबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले डुडुवा गाउँपालिका 6 सिखनपुरुवामा अवैध लोडेड भरुवा बन्दुकसहित एकजनालाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय हिरिमिनियामा बुझाएको कुरा गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण रूपन्देहीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न स्थानहरूबाट करिब 25 लाख बराबरको मटर, सुर्तीजन्य सामग्री, लत्ता कपडा, किराना सामान र कम्प्युटर पार्ट्सहरू बरामद गरी भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा मातहतका बोर्डर आउटपोस्टहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले हालै सीमावर्ती इलाकाहरूमा भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 9,17,000 बराबरको विभिन्न परिमाणको सुर्तीजन्य सामग्री, सुपारी, केराउ, लत्ता कपडा, रङ, युरिया मल, कीटनाशक औषधि, अटो र मोटरसाइकल बरामद गरी मेची तथा भद्रपुर भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी सोही गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले झापा गाउँपालिका 5 पन्थापाडा स्थित राधा बस्तीबाट 23.9 ग्राउन्ड ब्राउन सुगर सहित 2वटा मोटरसाइकल नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय कुमरखोदमा बुझाएको कुरा गणले जनाएको छ। सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले हनुमाननगर कङ्कालिनी नगरपालिका 11 गोबरगाडा स्थित कोशी नदीको किनारमा अवैध रूपमा 6वटा डुङ्गामा लोड गरी नेपालबाट भारततर्फ चोरी निकासी गरी लैजाँदै गरेको अवस्थामा करिब 3,50,000 बराबरको 175 बोरा हरियो मटर बरामद गरी उक्त डुङ्गासहित भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। यसैगरी सोही गढ मातहत बोर्डर आउटपोस्ट बर्साइनबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले हनुमाननगर कङ्कालिनी नगरपालिका 14 डलुवा स्थित तेजनारायण यादवको घरबाट करिब 8 फिट लामो अजिङ्गर सर्प नियन्त्रणमा लिई जिल्ला वन कार्यालयबाट खटिआएको टोलीलाई बुझाएको कुरा गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँके मातहत बोर्डर आउटपोस्ट गङ्गापुरबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले डुडुवा गाउँपालिका 1 रामपुर पाजामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 2,86,000 बराबरको सुर्तीजन्य सामग्री बरामद गरी नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट काकरभिट्टाबाट हालै विभिन्न समयमा परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा झापा जिल्लाको मेचीनगर नगरपालिका 6 मेचीडाँडा स्थित सीमा इलाकाबाट करिब 60,000 बराबरको सुपारी र मेचीनगर नगरपालिका 15 ज्यामिरगढी स्थित नन्दाखोला इलाकाबाट करिब 1,40,000 बराबरको मोटर पार्ट्स बरामद गरी मेची भन्सार कार्यालय काकरभिट्टामा बुझाएको कुरा सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट डागनडुब्बाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले झापा जिल्लाको झापा गाउँपालिका 1 स्थित रसुनगञ्ज इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 48,300 बराबरको लत्ता कपडा, बिडी, चिनी र 3वटा साइकल बरामद गरी मेची भन्सार कार्यालय काँकरभिट्टामा बुझाएको कुरा सोही इकाइले जनाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले अन्य निकायहरूसँग समन्वय गरी मोटरसाइकलमा राखी भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 40 बोरा रासायनिक मल बरामद गरी वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पिपरपातीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले बारा जिल्लाको पत्रौता नगरपालिका 1बाट करिब 5 केजी अवैध लागु औषध गाँजासहित 1 जनालाई नियन्त्रणमा लिई स्थानीय प्रहरीलाई बुझाएको कुरा उक्त इकाइले जनाएको छ। सिराहा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मिर्चयाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले मिर्चया नगरपालिका 10 स्थित हाट बजारबाट करिब 3 केजी 400 ग्राम अवैध लागु औषध गाँजासहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा सोही इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गढ मकवानपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले हेटौडा उपमहानगरपालिका 15 चुरियामाईबाट विभिन्न परिमाणको अवैध लागु औषध विसिरेक सहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र समयको अन्तिम भाग। स्वीकार गर्नुहोस्। छिटो चाल्न यार, छिटो चाल। के सोचिराख्यो भने जब मोमो बाजीमा नि दुनियाँ थरी सोचिबस्छ यार। ए दाइ, पल्लो चल्नु न, पल्लो नकराइ भटासे, जान्ने भएर प्यार प्यार भेट्लास् नि फेरि। भेट्लास है, भेट्लास भटासे बिचारी दाइको झापड। त फेरि बढी बोल्नु थालिस् के चाहिँ? अहिले पुर्याइदिन्छु नि फेरि पल्लो छेउ। के हो भीम भाइ, बुढाहरू बटुलेर अहिलेको यस्तो समयमा पनि भिडभाड गरेर अखडा नै जमाएर पो बसेको छौ त? यिनीहरू बुढाबुढी, यिनीहरू सबैको 2-3वटा पाठापाठी छन्। जाने ठाउँ काहीँ छैन, सबैतिर बन्दाबन्दी। हलो जोत्नु जाउँ खेतीबारीमा अन्न बाली नजमेर के गर्नु त? हेर भीम भाइ, यहाँ मध्येको जेठो बाठो जान्नी सुन्नी पनि तिमी नै, अलिकति बढी पढे लेखेको पनि तिमी नै। यस्तो मान्छे भएर यी उरनठोला केटाहरूलाई सामाजिक दूरी कायम गर्नुपर्छ, व्यक्ति बिचको सम्पर्कमा कमी ल्याउनुपर्छ भनेर सम्झाउने बेलामा अझ मास्क पनि नलगाई मौरीको गोलो खुक्रे जस्तो थुपारेर पो बसेछौ त। बिचार दाइको हप्कीदप्कीले दिक्क लागिरहेको बेला फेरि आउनुभयो गाउँको वरिष्ठ बिजनेसम्यान। फेरि प्रवचन सुन्नुपर्ने होला। यही हो त राजन, तैँले सिकेको संस्कार। काकासँग बोल्दाखेरि यस्तै तरिकाले कुरा गर्नु पर्छ होइन तँलाई? आजकलका चल्लाहरू जन्मिन नपाई उड्न थालिसके। सिनियर जुनियरको त मतलबै छैन, रीतिरिवाजको त कुरै छाडौ न। यस्ताहरूको नाइके भएर बस्छ तिमी। भन्न पाएँ भन्दैमा क्वाक क्वाक नभन न कृष्ण राई, तिमी पनि हामीलाई चाहिँ यहाँ थुप्रेर बसेका छौ भन्छौ। तिमी चाहिँ लखर लखर कता हिँडेको नि घरमै नबसेर? तिमीहरूको जस्तो बेकारको समय छैन मेरो। अस्ति गाउँघरको छलफलबाट हामी युवाहरूले आफ्नो पक्षअनुसारको हाम्रो गाउँघरको बा आमा दिदी बहिनी दाजुभाइहरूको लागि कपडाकै भयो नि 2 लेयरको 500 थान मास्क अर्डर गरेको छ। त्यही लिन जान लाग्यो। भरे वितरण गर्दैछौँ गाउँमा। तिमीहरूको पनि आँगनको डिलमा राखिदिन्छौँ, बा आमा सबैलाई लगाउनु भन्नु। ओहो, धेरै ठुलो कामको गर्न लागेछौ त। यो मास्क किन्दा किन्दा हैरान भइया थियो। कति किन्नु? दिनकै 3-4वटा मास्क किन्नु पर्थ्यो। अलिकति शरम मान क्या भीम भाइ।
यहाँ बागचाल खेलेर 2-4 सय गएको मतलब छैन तिमीलाई 5-10 रुपियाँको मास्क किनेर बुढा भएका बा आमालाई दिनलाई पल्लो बारी नै बन्दगी राखेर दिनु पर्यो जस्तो पो गरेछौ त। नमस्कार है दाइहरू। के विषयमा छलफल भइरहेको छ? तपाईँहरू सबैजना यतै पो हुनुहुँदो रहेछ। अनि भाइहरू, खै तिमीहरूको मास्क किन नलगाएको? मास्क लाउनु स्वास्थ्यको लागि फाइदा छ। मास्क छैन तिमीहरूसँग? छैन दाइ हामीसँग त मास्क। ल लगाओ मास्क। ल यो पनि लगाओ, दुईटै हातमा लगाओ। ल भीम दाइ तपाईँ पनि लगाउनुहोस्। हाम्रो दाइले सशस्त्र प्रहरीमा जागिर खाएर हामीले मास्क र सेनिटाइजर त लाउन पाएको छौँ होइन त साथी हो? त्यही त हो। यो भटासे बिचमा पक्ति बोल्नु धेरै मायुर छ। हेर है बुद्ध भाइ, यसले अझै 2-4वटा मास्क माग्छ। छोडिदिनुहोस् न भीम दाइ। ल भटासे घरमा लगाएर बाआमालाई लगाइदिए है। हस् हस्। जाउँ भाइ, यिनीहरूको गन्थन कहिल्यै सकिँदैन। तिमीहरू पनि आफ्नो बाटो लाग्छौ कि यहीँ थुप्रेर बस्छौ? तिमी पनि जाने हो भीम मसँग? जाने भाइ हिँड जाउँ। म जाँदिनँ, मेरो घरमा काम छ, म घरतिर लागि। अनि बुद्ध भाइ कहाँसम्म हिँडौ त तिमी? म त अफिसतिर फर्किन लागेको। घरमा एउटा डकुमेन्ट थियो, त्यही लिन आएको। अनि चाँडै नै फर्किन लागेछौ त? किन अफिसले अन्त्य खटाउन लागेको हो र भाइ? तिमीहरूको जिन्दगी पनि आकाशमा उड्ने पन्छी जस्तै छ, कहिले कता हुने थाहै नहुने। हामी त सधैँभरि स्ट्यान्ड बाई हो नि। अब आज गएपछि थाहा हुन्छ कुन टोलीमा परिन्छ भनेर। अनि दाइ, मेरो त सर भएर यही भ्यालीमा परेको छ नि दरबन्दी। ए झन् राम्रो भएछ त, घर पाएको नै परेछ त दरबन्दी। अनि यहीँ पर्दा पनि स्ट्यान्ड बाई राखे हुन्छ र भाइ? तिमीहरू फ्री भनेको कहिल्यै हुँदैन भाइ। फौजी पनि काहीँ फ्री हुन्छ त दाइ? 24 घन्टा देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारमा खटिने हामी राष्ट्र सेवकहरू कहाँ फ्री हुन्छौँ त? यो फ्री भन्ने शब्दसँग हामी राष्ट्र सेवकहरूको निरन्तर कालदेखि नै झगडा परेको छ। अहिलेसम्म बोलचालै भएको छैन नि दाइ। तिमीलाई पनि ठट्टा गर्न आउँछ र भनेको। तिम्रो यो ठट्टामा वास्तविकता चाहिँ अवश्य छ। साँच्ची बाले अस्ति तिमी कता हो गएको भन्दै थिए, कहाँ गएको हो र? ए म सिन्धुपाल्चोकको जम्मू भन्ने ठाउँमा पहिरोमा परेकाहरूको उद्धारको लागि गएको थिएँ दाइ। तिमी त सशस्त्र प्रहरीको उद्धारक नै हो नि भाइ। त्यस्तो उद्धार त कति गरेको होला हो है? त्यो समयमा धेरै अप्ठ्यारो र जोखिम पनि मोल्नुपर्ने हुनसक्छ। डर लाग्दैन तिमीलाई? के को डर? डर भन्दा पनि विपदमा फँसेका आफन्तहरूको अनुहारमा देखिने त्यो पीडा, त्यो चिन्ता र त्यो डाहाले गर्दा हामीभित्रको साहस र बहादुरी जाग्छ। आत्मबल यति उलिन्छ कि ती पीडामा भएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूको अनुहारमा सान्त्वनाका लागि मात्र भए पनि खुसी हेर्न लालायित हुन्छ यो मन। अझ उद्धार सफलता पश्चात उहाँले दिनुभएको धन्यवादले आफूले गरेको काम र मेरो सङ्गठन मेरो लागि सबैभन्दा ठुलो ऊर्जाको स्रोत लाग्छ नि दाइ। त्यसैले त तिमी यो गाउँको रामचन्द्र बाको अनि हामी सबैको उदाहरणको पात्र छौ नि भाइ। हामी सबैले तिमी जहाँ भए पनि सधैँभरि बुझ्ने कोसिस गरिरहेका हुन्छौँ। तिम्रो यस्तै यस्तै काम र सफलताको लागि सधैँ हामी मनमैजुबासी तिमीप्रति आभारी रहन्छौँ भाइ। धन्यवाद दाइ। हजुरहरूको हौसला र आशीर्वाद नै मेरो कामको लागि प्रेरणाको स्रोत हो। ल दाइ, मलाई साथी यहीँ लिन आउँछु भनेको छ, म चाहिँ यहीँ बस्छु। घरमा बुवा बिरामी हुनुहुन्छ, बेला बेलामा गएर हालखबर बुझिदिनु होला है दाइ। कस्तो कुरा गर्छौ है बुद्ध भाइ? यसको लागि त तिमी निश्चिन्त भएर जाऊ न। बुबाको जस्तो सुकै समस्यामा पनि सहयोग गर्न, हेरविचार गर्न सधैँभरि हामी तयार छौँ। तिमीले यो देशको कयौँ नागरिकहरूको समस्यामा निरन्तर सहयोग गरिरहेका छौ। तिमी जस्तो राष्ट्र सेवामा लागेको राष्ट्र सेवकहरूको परिवारलाई सेवा गर्न पाउनु त हाम्रो भाग्यकै कुरा हो नि। धन्यवाद दाइ। तपाईँहरू र तपाईँहरूले गर्ने सहयोगले गर्दा त अझै प्रभावशाली भएर लागिराख्नु मन लाग्छ नि दाइ। हुन्छ त भाइ, गाउँहरूतिर आएको बेलामा हाम्रोतिर पनि पस्नु है। म पनि हाम्रो समुदायले डबल लेयर भएको मास्क सिलाउन दिएको छ, त्यही लिन जान लागेको। हुन्छ त, बिस्तारै जाऊ है, पछि भेटौँला नि। हस् दाइ, हस् हस्। ल, हामी सबैलाई थाहा छ अहिलेको विषम परिस्थिति कोरोना भाइरस महामारीको बारेमा त तपाईहरूले विभिन्न पत्रपत्रिका, रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल लगायतका विभिन्न सूचना संयन्त्रहरूबाट
अहिलेको परिस्थितिको बारेमा जानकारी लिइराख्नु भएको छ। आवश्यक परेको बेलामा मजकुर कार्यालयहरूबाट विभिन्न समयमा आवश्यकताअनुसार नेट ब्रिफिङ तथा परिपत्रहरूको माध्यमबाट अहिलेको विषम परिस्थितिमा के कस्ता रणनीतिहरू बनाएर आफू र मातहतका सम्पूर्ण राष्ट्र सेवकहरूलाई सुरक्षित राख्दै देश र जनताको सेवा, सुरक्षा, उद्धार र सहयोगमा परिचालित हुन सकिन्छ भन्ने विषयमा पनि तपाईहरूले जानकारी पाइसक्नु भएको छ। अनि डिएस साहब, तपाईँले मजकुर कार्य तथा सीमा सुरक्षा विभागको सिरियल नम्बर 519 को सञ्चारको सम्बन्धमा मातहत युनिटहरूबाट भएका काम कारबाहीको विषयमा मोनिटर गरिराख्नु भएको छ त? छ सर। यहाँ बिओपीपति साहबहरू, बेसपति साहबहरू सबै उपस्थित हुनुहुन्छ। उहाँहरूलाई रिफ्रेस पनि हुन्छ, एकचोटि पढेर सुनाइदिनुहोस् त। हस् सर। कोभिड-19 नियन्त्रण तथा रोकथाम सम्बन्धमा मजकुर गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट प्राप्त परिपत्र तथा यस प्रधान कार्यालयबाट समेत विभिन्न समयमा भएका कोभिड-19 रोकथाम, न्यूनीकरण तथा नियन्त्रण सम्बन्धी सशस्त्र प्रहरी बल नेपालले कार्यान्वयन गर्नुपर्ने मापदण्ड 2077 परिपत्र तथा निर्देशनहरू जहाँ कार्यालयहरूमा प्राप्त नै छ। सो सम्बन्धमा हाल नेपाल लगायत विश्वभर नै कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको र सर्वप्रबल नेपालका विभिन्न युनिटहरूमा समेत सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा सङ्क्रमणको व्यवस्थापन, रोकथाम तथा न्यूनीकरणको लागि ता कार्यालयहरू, प्रशिक्षण प्रतिष्ठान, बाहिनी, तालिम शिक्षालयहरू, गण र गुल्मले आफ्नो युनिटको निश्चित स्थानहरूलाई आवश्यक व्यवस्था मिलाई सीमाङ्कन गरी 3 वटा जोन रेड, येल्लो र ग्रिनमा छुट्याई निम्नानुसार गर्न गराउन अनुरोध भनेर परिपत्र गरेको छ सर। ओके, हामी सबैलाई थाहा छ कोरोना पोजिटिभ भएका व्यक्तिहरूमा 100.4 डिग्रीभन्दा माथि ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, शरीरमा थकान महसुस हुने र खानेकुराको स्वाद नआउने जस्ता मुख्य लक्षणहरू हुने रहेछन्। कतिपय मानिसहरूमा यो रोग लागे पनि यसको कुनै लक्षणहरू देखा परेको छैन भने कतिपय मानिसहरूमा लक्षणहरू देखा पर्न थालेको छ। यो रोगबाट विशेष गरी रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरू र दीर्घ रोगीहरू बढी प्रभावित भइरहेका छन्। विशेष गरी परिवारका ज्येष्ठ सदस्यहरू, बुवा आमाहरू अथवा अन्य दीर्घ रोगीहरू यदि तपाईँ हाम्रो घर परिवारमा हुनुहुन्छ भने उहाँहरूलाई पनि अझै विशेष केयर गर्नुपर्ने जरुरी हुन्छ। ल इन्सपेक्टर साहब, भन्नुहोस् त रेड जोनमा कस्ता कस्ता बिरामीहरूलाई राख्न सकिन्छ? सर, रेड जोनमा सुविधा सम्पन्न अस्पताल वा स्वास्थ्य संस्थाहरूमा तत्काल उपचारको लागि लैजान सम्भव नभएको अवस्थामा सङ्क्रमित सशस्त्र प्रहरी कर्मचारीहरूलाई छुट्टै आइसोलेसनमा राख्न सकिन्छ सर। ठिक। अनि येल्लोमा? येल्लो जोनमा विधा तथा अन्यत्र कार्यालयहरूबाट हाजिर हुन आएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई मोनिटरिङको लागि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ सर। ओके, धेरै राम्रो। अब हाम्रो गणको सुब्दामय साहबले भन्नुहोस् त हाम्रो गणमा ग्रिन जोनमा कस्ता कस्ता सशस्त्र प्रहरी कर्मचारीहरूलाई राख्ने व्यवस्था मिलाएका छौँ? ग्रिन जोनमा सामान्य अवस्थामा भएको सशस्त्र प्रहरी कर्मचारीहरूलाई सङ्क्रमित तथा शङ्कास्पद सङ्क्रमितदेखि छुट्टै राख्ने व्यवस्था मिलाइएको छ सर। ल, तपाईँहरू सबैलाई रिमाइन्ड भयो नि, होइन? यो रोगबाट बच्ने मुख्य उपाय भनेको सावधानी अपनाएर नै हो। यसका लागि भौतिक दूरी कायम गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले नियमित हात धुने र सेनिटाइजरको प्रयोग गर्नु नै हो। यो सबै कुराहरू हामीले लामो समयदेखि सुन्दै आइरहेका छौँ र सोही अनुसार गर्दै समेत आइरहेका छौँ। ल हल्दमा साहब, तपाईँ भन्नुहोस् त तपाईँले टोली सामेली गर्दा र ड्युटी अरनखटन गर्दा कसरी व्यवस्थापन मिलाउनु भएको छ? सर, मैले मेरो टोली सामेल गरेको समयमा एक व्यक्तिबाट अर्को व्यक्ति बीच कमसेकम 1-2 मिटरको दूरी कायम राख्ने, मास्क 2 लेयरको मास्क लगाउने वा मेडिकल मास्क प्रयोग गर्न लगाउने। गुड। यो कार्य हल्दरमेयर साहबको मात्र होइन, हामी सबै सिनियर अधिकृत, सुदमेयर साहब
जुने अधिकृत सबैले प्रत्येक दिन पालना भए नभएको रेखदेख गर्नुपर्छ। डिएसपी साहब, मजकुर कार्य तथा सीमा सुरक्षा विभागको सिरियल नम्बर 608 को सञ्चार जुन सवारी साधन प्रयोग सम्बन्धी आएको छ, यसै मिटिङमा सबै कमान्डर साहबहरू यहीँ हुनुहुन्छ, एकचोटि रिफ्रेस पनि हुन्छ, पढेर सुनाइदिनुहोस् त। हुन्छ सर। यस विभागबाट विभिन्न समयमा सवारी दुर्घटना सम्बन्धी प्रेषित परिपत्रहरू तहाँ कार्यालयमा प्राप्त नै छ। सो सम्बन्धमा सवारी दुर्घटना अझ न्यूनीकरण भई कमी आउनु पर्नेमा सशस्त्र प्रहरी कर्मचारीहरू सवारी दुर्घटनामा परि घाइते भई अङ्गभङ्ग तथा मृत्यु समेत हुने गरेको घटनाहरू दोहोरिँदै गएको हुँदा सम्बन्धित युनिटपतिहरूले विशेष चासो दिई निम्न अनुसार गर्न गराउनु हुन अनुरोध। निम्न 1, कुनै पनि सम्पर्क व्यक्तिगत रूपमा बिदा वा सरकारी कामको सिलसिलामा सवारी साधनसहित बाहिर जाँदा सम्बन्धित फिल्ड अधिकृतले अनिवार्य रूपमा सवारी साधन चलाउँदा अपनाउनु पर्ने सुरक्षा सम्बन्धमा ब्रिफिङ गर्ने। 2, सरकारी तथा व्यक्तिगत सवारी साधनको क्षमताभन्दा बढी यात्रुहरू राखेर प्रयोग गर्न नदिने। 3, सरकारी तथा व्यक्तिगत कार्य प्रयोजनको लागि मोटरसाइकलको प्रयोग गर्दा लाइसेन्स प्राप्त गरेको अनुभवी चालकको प्रयोग गर्ने र लामो यात्रामा सकभर मोटरसाइकलको प्रयोग नगर्ने। 4, रातको समयमा सकेसम्म मोटरसाइकलमा ड्युटी परिचालन नगर्ने, साथै अब उपरान्त कुनै पनि सम्पर्कहरू लापरवाही तथा मादक पदार्थ सेवन गरी सवारी दुर्घटना भएको पाइएमा यस्ता सम्पर्कहरूलाई विभागीय कारबाही भइजाने बेहोरा समेत जानकारीको लागि अनुरोध भन्ने बेहोराको पत्र प्राप्त भएको छ सर। यो परिपत्रलाई यस गण मातहत बिओपी तथा बेसहरूले अक्षरक्ष पालना गराउन मेरो निर्देशन हो। यो र त्यो बहानामा तपाईँहरूले यो कार्यान्वयन गर्ने सम्बन्धमा कुनै पनि किसिमको क्षमा अथवा माफी मलाई स्वीकार्य हुँदैन। तपाईँहरूले गल्ती गर्नुभयो भने सशस्त्र प्रहरी नियमावलीअनुसार कारबाही गर्छु। डे साहब, तपाईँको अरू केही छ? छैन सर, प्राय सबै कुराहरू आइसकेका छन्। सङ्गठनको नीति निर्देशनहरूको बारेमा म आफै पिटी, सामेली तथा रोलकलमा गएर हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरूलाई जानकारी गराउने गरेको छु। हाम्रा राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू लामो समयदेखि सिमानामा खटिएका छन्। लामो समयदेखि सिमानामा खटिँदाखेरि विभिन्न असहजताहरू, असुविधाहरू हुन सक्छन्। कमान्डर साहबहरूले यो विषयमा ध्यान दिनुहोला। प्रत्येक सशस्त्र प्रहरी कर्मचारीहरूलाई समय समयमा काउन्सिलिङ गरी उनीहरूका भएका गुनासाहरूलाई समयमै सम्बोधन गरिदिनुहोला। घर परिवारसँग फोन गर्ने अथवा सम्पर्क गर्ने समय मिलाइदिनुहोला। सशस्त्र प्रहरी बल सङ्गठन प्रमुखको लक्ष्य सङ्गठन गुनासोरहित बनाउने हो। त्यो लक्ष्यलाई हासिल गर्न तपाईँ हामी मातहतका अधिकृत वा जवानहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आफ्नो तह र तबकाबाट त्यो भूमिका र जिम्मेवारीलाई मनन गर्नुहोला। हामीले मातहतका कर्मचारीहरूलाई राम्रोसँग सीमा निगरानी गर्न ड्युटी खटाइरहेका छौँ। उनीहरूका आत्मबल बढाउन आवश्यक मात्रामा ब्रिफिङ गर्दै आएका छौँ। उनीहरू बिरामी पर्दा राम्रोसँग हेरचाह तथा खाने बस्ने सुविधाको राम्रोसँग प्रबन्ध गर्दै आएको छौँ सर। ओके, धेरै राम्रो। तपाईँहरू कसैको केही छ त? छैन भने आजको छलफललाई यति नै गर्ने विचार गरेको छु। कुनै नयाँ विषयवस्तु आयो भने पुनः अर्को मिटिङमा छलफल गरौँला। सबका सब अगाडि सलाम। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौं सुरक्षा देश हाम्रो। सशस्त्र प्रहरी हामी